दर्शकबिन, हामी कोरोनाको महामारी जुन चलिराखेको छ र त्यसैको खबरदारी निरन्तर गरिराखेका छौँ, त्यसको जानकारी गराइराखेका छौँ। विश्व परिवेश के छ, नेपालको अवस्था के छ र स्थिति के छ भन्ने विषयमा निरन्तर रूपमा तपाईँलाई जानकारी गराइराखेका छौँ। विभिन्न स्थानहरू जुन 6 जनामा पछिल्लो 24 घन्टामा ऱ्यापिड टेस्टका क्रममा कोरोनाको संक्रमण देखिएको छ। 2 जना राजविराज सप्तरीमा, यसै गरी 1 जना गोर्खामा, 2 जना काभ्रेमा र 1 जना धादिङमा, 6 जनामा कोरोना पोजिटिभ देखिएको भन्ने खालका कुराहरू आइराखेका छन् र ऱ्यापिड टेस्टका क्रममा त्यो पोजिटिभ देखिएको छ। त्यसको अन्तिम रिपोर्ट आज आउनेवाला छ। अबको क्रममा भने कोरोना संक्रमण देखिएको हिजो सन सिटी अपार्टमेन्ट, जुन पेप्सी कोलामा रहेको छ, काठमाडौँको पेप्सी कोलामा रहेको सन सिटी अपार्टमेन्टमा बस्ने 2 जनामा कोरोना संक्रमण देखिसकेपछि त्यो अपार्टमेन्टलाई सिल गरिएको छ। त्यहाँ रहेका करिब 1200 भन्दा बढी व्यक्ति त्यहीँभित्र थुनिएका छन् र त्यहाँ ऱ्यापिड टेस्टको तयारी गरिराखिएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। त्यहाँको अवस्था र स्थिति के छ भन्ने विषयमा हामीलाई जानकारी गराउनका लागि पुष्कर रेग्मी हामीसँग यतिखेर सम्पर्कमा हुनुहुन्छ। पुष्करजी, सबभन्दा पहिला तपाईँलाई प्राइम टेलिभिजनमा स्वागत छ। त्यहाँको अवस्था र स्थिति भनिदिनुहोस्। यहाँको अवस्था अब अस्ति 3 जनालाई चाहिँ तपाईँको ऱ्यापिड टेस्टबाट पोजिटिभ देखाएपछि अब पछि अब तपाईँको पिसिआर टेस्टमा 2 जनालाई पोजिटिभ देखायो, 1 जनालाई नेगेटिभ देखिएको भन्ने कुरा आएको छ। त्यो पनि अब पुष्टि भइसकेको अवस्था छैन, होइन हजुर। त्यस पछाडि यहाँ पुरै अब हाम्रो एबी र एसआइजे भन्ने 5 बिल्डिङ छ। अब ए ब्लकमा चाहिँ त्यो घटना घटेको, ए ब्लकको 1502 नम्बरको अपार्टमेन्टमा त्यो घटना घटेको हो। हेलो, जस्तो पुष्करजी मलाई सुनिरहनु भएको छ? मैले हजुरलाई सुनिराखेको छु हजुर। मेरो आवाज सुन्नुभएको छैन? मेरो आवाज सुन्नुभएको छैन? सुनिरहेको छु हजुर, मैले सुनिरहेको छु। मैले तपाईँसँग सोध्न खोजेको नि, जस्तो त्यहाँनिर त्यो सिल गरिदिइसकेपछि त्यो क्षेत्रमा करिब 1200 भन्दा बढी व्यक्ति त्यहीँभित्र थुनिएको भन्ने जानकारी प्राप्त गरेका छौँ। कतिसम्म भने त्यहाँ गार्डहरू जो कार्यरत थिए सुरक्षाका लागि, उनीहरू सेक्युरिटीका लागि खटिएका ती व्यक्तिहरू पनि तीभित्र छन् र तिनका परिवारहरू चाहिँ बाहिर जो कोठामा बस्दै आएका थिए, त्यसको अवस्थाका विषयमा त्यहाँ स्थिति के छ, ऱ्यापिड टेस्टको तयारी गरिराखिएको सुरु गरिएको भन्ने खालको जानकारी पनि हामीले पाएका थियौँ। अहिले हाल त्यहाँको स्थिति चाहिँ के छ? त्यो तपाईँले सुन्नुभएको ठिकै हो। हाम्रो भित्र अब सुरक्षा गार्डहरू अनि यहाँ भित्र काम गर्ने कर्मचारीहरू पनि हुनुहुन्थ्यो। अब लकडाउनपछि सिलपछि उहाँहरू भित्रै हुनुभयो। उहाँहरूको बाहिर बस्ने परिवारहरूलाई चाहिँ अब भाडामा बस्नेहरूलाई चाहिँ अब छिटी दुरदुर गर्ने, टोयलेट पनि जान नदिने, सनसिटीमा काम गर्ने कर्मचारीको परिवार भन्ने चाहिँ भएको र एकदमै गुनासोहरू आउनाले आज यहाँ ऱ्यापिड टेस्ट हुँदैछ। यहाँ पहिला हाम्रो कम्पाउन्डमा भइरहेको छ। पहिलाचोटि चाहिँ हामी त्यो स्टाफहरूलाई टेस्ट गराएर उहाँहरूको चाहिँ नेगेटिभ पोजिटिभको चाहिँ उहाँहरूको इन्फर्मेसन उहाँहरूको घरपेटीसम्म उहाँहरूको टोलमा पुर्याउने कोसिस गरिरहेको छ। यहाँको 5 बिल्डिङमा बस्ने करिब 1200-1300 जनताहरू सबै ऱ्यापिड टेस्टको चाहिँ परीक्षण गरिसकेपछि सावधानी गरिरहेका छौँ सर। अब जस्तो अहिले चाहिँ तपाईँहरू त्यहाँ जो हुनुहुन्छ त्यहाँ कस्तो अवस्थामा हुनुहुन्छ, कसरी बसिरहनु भएको छ? अब अहिले हामी खासै त लकडाउन पछाडि 5 ब्लकको मान्छेहरू करिब करिब लकडाउनमै छौँ हामी। अब अत्यावश्यक सामानहरू किन्ने, दुध तरकारी खाद्यान्न ग्यास किन्नलाई मात्रै तल झर्ने कार्यक्रम थियो। अब अहिले सिल भइसकेपछि तल आउने कार्यक्रम पनि खासै छैन, त्यस्तो अवस्था छैन। आज चाहिँ ऱ्यापिड टेस्ट हुनाले गर्दा 3-3 जना 4-4 जनालाई चाहिँ हामीले डिस्टेन्स राखेर डक्टरहरूको रोभरमा त्यो गराइराखेका छौँ र हामी सबैजना आफ्नै आफ्नै युनिटमा बसिरहेको छौँ र अब अहिले न्युज हेर्ने अब बाहिरको अवस्था चाहिँ रेलिङबाट हेर्ने गरेर हामी सकेसम्म सुरक्षित अवस्थामा छौँ। अब वरिपरिका पसलहरू पनि खुल्ला छैनन्, खाद्यान्नको सङ्कट भइरहेको छ। किनभने वरिपरि कम्तीमा पसल खुल्दाखेरि हिजो अस्ति त सामानहरू किन्न पाइएको थियो, अब तरकारीहरू पनि किन्न पाएको अवस्था छैन। अवस्था चाहिँ गम्भीर छ। अब यो ऱ्यापिड टेस्टको परिणाम आइसकेपछि अनि कस्तो खालको अवस्था सिर्जना हुने हो त्यस पछाडि मात्रै भन्न सकिन्छ। पुष्करजी, जस्तो तपाईँ त त्यो सन सिटी अपार्टमेन्टको एउटा चाहिँ जुन कमिटी थियो त्यो कमिटीको चाहिँ सदस्य पनि हुनुहुँदो रहेछ, होइन? हजुर हजुर। तपाईँले एकदमै अनेस्टली आम जनतालाई तपाईँले नढाँटिकन भनिदिनुहोस् न, त्यो जुन 8 गते चुनाव भएको थियो त्यो दिन अर्थमन्त्री युवराज खतिवडा त्यहाँ आउनु भएको थियो कि थिएन? अब त्यो दिन चुनाव भएको दिन उहाँ आउनु भएको छैन, त्यो प्रष्ट कुरो भन्नुपर्छ, भाग्नु हुँदैन है। तर तपाईँहरू जस्ता धेरै व्यक्तिहरूले आएको छैन भने पनि त्यहाँका एकजना वडा सदस्यले चाहिँ अर्थमन्त्री आउनु भएको थियो भनेर त्यो खालको भनिरहनु भएको छ, दावी गरिरहनु भएको छ। होइन होइन, उहाँ यो कुराहरूलाई इन्फर्मेसन चाहिँ के गर्न सक्छु भने उहाँ 8 गतेको चुनावमा आउनु भएको थिएन। उहाँ चाहिँ 8 गते पछाडि 11 गते सायद होला, 11 गते हाम्रो गार्डको चाहिँ गार्ड कमान्डर लोकेन्द्रसँग मैले टेलिफोनमा कुरा गरेँ हिजो मात्रै।
उहाँ चाहिँ त्यो चुनावपछि चाहिँ 11 गते चाहिँ अर्थमन्त्री स्वयं आफै आउनुभएको हो। उहाँको चाहिँ छोराहरू यहीँ बस्नुहुन्छ, उहाँको दुईटा कि तिनवटा अपार्टमेन्ट पनि छ अर्थमन्त्रीज्यूको आफ्नै। भनेको 11 गते अर्थमन्त्री त्यो सन सिटी अपार्टमेन्टमा आउनु भएको थियो, आउनु कन्फर्म भएको थियो। त्यो चाहिँ ढाक्नु हुँदैन, उहाँ चाहिँ करिब सस्मिता ढकालले पनि देख्नुभएको, सरिता दाल भन्ने दिदीले पनि देख्नुभएको, उहाँलाई नमस्कार पनि गर्नुभएको। गार्ड कमान्डर लोकेन्द्रले मलाई हिजो भन्नुभएको थियो, उहाँको गाडी सहित इन्ट्री गरेका छु, मन्त्रीजी आउनु भएको थियो 11 गते, मैले सबै टिका छु र त्यो गाडी इन्ट्री भएको सिसिटिभीमा फुटेज पनि छ भन्दै ए भनेको अर्थमन्त्री 11 गते चाहिँ आउनु भएको, 8 गते चुनावको, 11 गते अब त्यसपछि उहाँको छोरा युवराज के अरे तिलक कतिवटा चाहिँ सचिवमा विजयी हुनुभयो हजुर। अनि त्यो चुनावको दिन आउनु भएको होइन हजुर, हामीलाई ढाक्नु हुँदैन, नफा कुरा गर्नु हुँदैन, स्पष्ट कुरो चुनाव पछाडि आउनु भएको होला। जस्तो अब त्यहाँ संक्रमण देखिसकेपछि अर्थमन्त्रीले कतिपय व्यक्तिहरूसँग पनि भेट्नुभयो होला, 11 गते उहाँ आउनु भएको भनेपछि होइन, अब त्यो जो जो जिते ती पदाधिकारीलाई शुभकामना पनि दिनुभयो होला, त्यहाँ केही समय रहनु पनि भयो होला हजुर, आधी घन्टा मात्रै रहनु भएको भन्ने कुरो जानकारी छ। ए त्यसो भने जस्तो अब यो जुन ऱ्यापिड टेस्टको क्रम अब त्यहाँ जति छन् सबैमा गरिएला, त्यसको नतिजा के आउँछ? त्यसो भने त यो जुन तपाईँले भन्नुभएको कुरा सत्य हो नि त, अर्थमन्त्री पनि क्वारेन्टाइनमा बस्नुपर्ने देखियो नि त होइन? अब उहाँको छोरा यहीँ बस्नुहुन्छ, उहाँको अपार्टमेन्टमै यहीँ छ र 8 गतेपछि चाहिँ उहाँ आउनुभएको र उहाँको परिवारसँग भेटेर जानुभएको कुराकानी हुँदा चाहिँ अब उहाँले टेस्ट गराउनु पर्ने जरुरी नै देखिन्छ। अब पुष्करजी भनिदिनुहोस्, त्यहाँ अहिले जुन तपाईँहरू बसिरहनु भएको छ त्यहाँ चाहिँ तपाईँ आफ्नो कुराकानी गर्दाखेरि कहिलेदेखि तपाईँ त्यहाँ बस्दै आउनु भएको छ, पछिल्लो समय तपाईँ त्यहाँ कहिलेदेखि रहिरहनु भएको थियो, के थियो त्यहाँको? म त यहाँको संस्थापक कालदेखिको यहाँको सोसाइटीको उपाध्यक्ष थिएँ, अहिले पनि म एउटा सोसाइटीको कार्यवाहक अध्यक्ष हुँ, हाउसिङ वेलफेयर सोसाइटी, यहाँको म्यानेजमेन्ट मैले नै हेर्छु। अहिले पनि दुईवटा सोसाइटी थियो, त्यो अस्ति चुनाव भएको सोसाइटी चाहिँ पछि दर्ता भएको सोसाइटी हो, यो सुरुदेखि नै आधिकारिक संस्कृतिलाई चाहिँ तपाईँको ट्रन गर्ने एक प्रकारको यसलाई चलाउने सोसाइटी हाउसिङ वेलफेयर सोसाइटी, अहिले पनि यहाँको 500 परिवारले यसैमा शुल्क तिर्नुहुन्छ, यसैबाट सुविधा लिनुहुन्छ, त्यो हुनाले हामी यहाँको जिम्मेवार पनि हौँ होइन हजुर। र सुरुदेखि नै यहाँ चाहिँ यो संस्कृतिभित्र तपाईँको कुनै पनि भौतिक पूर्वाधारहरू पनि कम्प्लिट नहुँदैदेखि बस्थेमौँ र आजसम्म बसेको लगभग 7 वर्ष जति भयो। पुष्करजी तपाईँ त एउटा कलाकार पनि हुनुभयो है, त्यो हिसाबले तपाईँहरू जस्ता थुप्रै त्यहाँ चाहिँ चिनिएका पात्रहरू भिआइपीहरू नै त्यो अपार्टमेन्टमा बस्दै आएको भन्ने हामीले जानकारी पाएका छौँ, को को हुनुहुन्छ त्यस्ता पात्रहरू, यतिखेर त्यहाँभित्र थुनिएका त्यस्ता पात्रहरू चाहिँ को को हुनुहुन्छ त्यो अपार्टमेन्ट? अब यस्तो छ हजुर, यहाँ अहिले कलाकारमा म पुष्करेग्मी, विनिसा हराल हजुर, अनि गौरी शङ्कर धुजो हजुर, मोनिका दाहाल, अब बस्ने चाहिँ अरू साथीहरू हुन्छ, कोही चाहिँ अब अमेरिकातिर हुन्छ, अब हाई प्रोफाइलको मान्छेहरूमा अब युवराज खत्रीको आफ्नै अपार्टमेन्ट छ, उहाँहरूको दुईवटा अपार्टमेन्ट छ, उहाँको छोरा बुहारीहरू परिवारहरू नै यहीँ बस्नुहुन्छ होइन। अनि त्यस पछाडिबाट नेपाली काङ्ग्रेसका पूर्व सभासद रमेश रिजाल, नेपाल के अरे राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर प्राध्यापक भीम नेउपाने, पूर्व चाहिँ सभासद कृष्ण प्रसाद सापकोटा, के अरे तपाईँको संविधान सभाको चाहिँ सभासद टुक हमाल लगायतका यहाँ थुप्रै, अनि पूर्व मन्त्री ऋषिकेश गौतम लगायतका पूर्व मन्त्रीहरू र पूर्व सभासदहरू, बालवाला मन्त्रीका परिवारदेखि यहाँ विभिन्न हाई प्रोफाइलका मान्छेहरू, कलाकार, पुलिस, आर्मीका उच्च पददेखिका चाहिँ पूर्व उच्च अदालतका न्यायाधीश विमल प्रसाद ढुङ्गेल जस्ता व्यक्तिहरू यहाँ धेरै हुनुहुन्छ हजुर। त्यहाँभित्र त्रास चाहिँ कस्तो छ वा होइन, अब जे हुनु भइसक्यो यसलाई सामान्य रूपमा लिनुपर्छ, रिपोर्ट आएपछि सबै कुरा थाहा भइहाल्छ भन्ने खालको भाव छ कि धेरैमा? त्यो खाल एउटा चाहिँ होइन, के पो भयो, हामी पनि संक्रमित भयौँ कि भन्ने खालको त्यो त्रास देखिन्छ बढी? अब कस्तो छ भने अब एउटा पोजिटिभ पक्ष अब प्रष्ट भइसकेको छैन, एकै परिवारमा गएका 3 जनामा 1 जना श्रीमान र श्रीमती मध्येको श्रीमतीलाई चाहिँ नेगेटिभ आएको हो भने एकै परिवारभित्र बस्ने नै 3 जना संक्रमित मध्येको 1 जना चाहिँ पोजिटिभ आएन, नेगेटिभ आयो भने अरूलाई सर्न सक्ने सम्भावना अत्यन्तै न्यून रह्यो भन्ने एउटा आशा छ। यदि स्वास्थ्य मन्त्रालयबाट त्यो अर्को तेस्रो व्यक्तिलाई पनि नेगेटिभ होइन पोजिटिभ भन्ने पुष्टि भयो भने यहाँ भयावह अवस्था हुन्छ, र अब त्यो स्थिति आयो भने चाहिँ र ए ब्लकमा जुन करिब 80-90 परिवार 243 जना मान्छे बस्नुहुन्छ त्यो ए ब्लकमा जहाँ चाहिँ संक्रमित भेटिएको छ, त्यहाँनिर चाहिँ अत्यन्तै भयावह अवस्था छ। तर लकडाउनपछि बाहिर सोसियल डिस्टेन्सिङ चाहिँ राम्रै बसेको हुनाले त्यति धेरै अरू टावरमा गराउनु पर्ने जस्तो देखिँदैन, तै पनि अब एटिएम कार्ड
देखि लिएर गएर मार्चमा चाहिँ किनमेल गर्ने फोहोर मैला फाल्नेदेखि लिएर गएर सम्पूर्ण कुराहरू चाहिँ एकै ठाउँमा भएको अवस्थाले अब यहाँ अवस्था गम्भीर छैन भन्न सकिन्न। हस् पुष्करजी तपाईँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो पुष्कर रेग्मी सन सिटी अपार्टमेन्ट जहाँ हिजो दुईजनामा कोरोना संक्रमण पुष्टि भयो। त्यसपछि त्यहाँ सिल गरिएको छ र त्यहाँ करिब 1200 भन्दा बढी व्यक्तिहरू त्यहाँभित्र थुनिएका छन्। त्यहाँको अवस्था र स्थितिका विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। उहाँले भनेअनुसार अहिले त्यहाँभित्र ऱ्यापिड टेस्टको तयारी भइराखेको छ र ऱ्यापिड टेस्ट गरिसकेपछि त्यहाँको यकिन स्थिति थाहा हुनेछ कति थप सङ्क्रमित छन् वा छैन भन्ने कुरा। तर अधिकांश व्यक्तिहरू सङ्क्रमित भएको हुनसक्ने भन्ने खालका आकलनहरू पनि छन्, नभएको हुनसक्ने अनुमान पनि छ। किनभने त्यही परिवारमा जो तिनजनामा टेस्ट गरिएको थियो ऱ्यापिड टेस्टका क्रममा तिनजनामा देखिँदा दुईजनाको सङ्क्रमण पुष्टि भयो, एकजनाको नेगेटिभ देखिएको छ। यद्यपि पुनः परीक्षण भइराखेको छ र बाँकी व्यक्तिहरू जहाँ त्यहाँभित्र रहेका छन् ती व्यक्तिहरूको अवस्था र स्थिति यसकारण पनि जोखिममा छ कि प्रयोग गर्ने लिफ्ट एउटै, फोहोर फाल्ने भाँडो एउटै, त्यसपछि त्यहाँको बर्याङ गेट सारा दुनियाँ एउटै हुँदाखेरि ती सबै प्रयोग गर्दा भाइरस तिनी मार्फत सरो कि भन्ने जोखिम पनि देखिएको छ। हामीलाई त्यहाँको अवस्था र स्थितिका विषयमा कलाकार पुष्कर रेग्मीले जानकारी गराउँदै हुनुहुन्थ्यो, जो त्यो सन सिटी अपार्टमेन्टको एउटा कमिटीको सदस्य पनि हुनुहुन्छ। र उहाँले भनेअनुसार अर्थमन्त्री युवराज खतिवडा चैत 11 गतेको दिन उहाँ त्यो सन सिटी अपार्टमेन्टमा पुग्नु भएको थियो। चैत 8 गते चुनाव भएको थियो, 11 गतेमा बधाई दिनका लागि पुग्नु भएको थियो। उहाँका छोरा तिलक खतिवडा त्यही अपार्टमेन्टमा बस्दै आउनु भएको छ।